कहाँ बस्ने हो? त्यति ठुलो एरिया चाहिँ रहेनछ तर राम्रो बनाएर छ। हेलो नमस्कार दर्शकवृन्द, आज हामी गाईघाट घुम्ने क्रममा होइन यहाँनिर हामी चाहिँ बोक्सेमा आएको छौँ, गाईघाट बोक्सेमा। यो चाहिँ एकदमै राम्रो जग्गा रहेछ है, रिसोर्ट, ओल्ड दरबार रिसोर्टमा आएको छौँ। मलाई चाहिँ यो बारेमा त्यति थाहा भएन होइन, अब यहाँनिर म तपाईँहरूलाई चाहिँ यो बारेमा यसको यो कस्तो जग्गा हो भनेर चाहिँ यहाँनिर एक्सप्लेन गर्न सकिरहेको छैन, जानिनँ होइन, मलाई यो बारेमा थाहा छैन। म अलिकति ज्ञान भएकै मान्छेद्वारा चाहिँ तपाईँलाई यो बारे ठाउँको बारे चाहिँ विस्तृत रूपमा चाहिँ वर्णन दिन्छु है त। आज चाहिँ हामी यहाँनिर हाम्रो ग्रुप छ, यहाँ मामा शेरबहादुर मगर, यता हाम्रो भाइ धनबहादुर कार्की, यता ज्वाइँ हुनुहुन्छ मौसम राई, यता हुनुहुन्छ हाम्रो गौतम साम्पाङ राई, अनि म। आज हामीको दुई चार पाँचजनाको ग्रुप छौँ आज यहाँनिर। त्यो चाहिँ हाम्रो चाहिँ कस्तो अचानक योजना नगरेको होइन, यो चाहिँ बिना प्लानको चाहिँ हामीले खास योजना थिएन यहाँ आउने चाहिँ हाम्रो धनबहादुर कार्कीको निम्तोलाई स्विकारेर। ए हजुर, यो प्लान चाहिँ भने चाहिँ धनबहादुर भाइले बनाएको हो। ल ल ठिक छ, एकदम राम्रो जग्गामा रहेछ। ल थ्याङ्क यू भाइ। स्पोन्सर भाइ चाहिँ शेरबहादुर मगर, स्पोन्सर हामी सबै मिल्नुपर्छ अहिले होइन। हरिबहादुर थापा, हरिबहादुर बस्नेत, उहाँ ऊ राप्रपाको होइन, राप्रपा के पूर्व मन्त्री। यहाँको यो ओल्ड दरबार रिसोर्टको यसको मेन हो यो चाहिँ। ल अब यहाँ टिसी कफी सबै त खाइँदैन है अहिले तत्काल चाहिँ, कि त बिहान दिउँसो भए चाहिँ खाइँदैन। कोल्ड ड्रिङ्क्सहरू छ, चाउमिनहरू छ। फ्राइड राइसहरू, हामी यसमा पनि इन्ट्रेस्टेड छैनौँ, हामी चाहिँ यसमा पनि छैनौँ इन्ट्रेस्ट, हामी चाहिँ डाइरेक्ट जान्छौँ यता योतिर जान्छौँ, किन यत्रो टाढो आएपछि अलिकति खाऊँ भनेर। मापसे हुँदैन फेरि भर है, मापसे हमामा मापसे हुँदैन अनि थोरै खाने हो, धेरै खाने होइन, फेरि मापसेले फाइनली हाम्रो चाहिँ यहाँनिर थोरै भन्यो त रिसोर्ट। यो रिसोर्ट चाहिँ कसको होइन, अनि कसको हो, गाईघाट बजारबाट कतिको टाढो छ, यो कति किलोमिटर टाढो छ भन्नु नि। थाहा छैन, नयाँ हो, मैले चाहिँ भाइबाट जान्न चाहेको थिएँ होइन यो रिसोर्टको बारेमा। चाहिँ भाइ पनि नयाँ इम्प्लोइ हुनुहुँदो रहेछ। ल ठिकै छ, ल भाइ धन्यवाद। ल यो चाहिँ एउटा डल्ले काठको उरो छ होइन, यो कत्रो चाहिँ थिएछ क्या यसको, यो यो उकै हो, यो सफा हो, कत्रो ठुलो रहेछ क्या। यहाँ ल अनि खोइ सलादै आएको छ नि त, फाइनली हामी छोडेको ल चिया सबै। गौतम दा, हेलो गौतम दा, लु भनिदिनुहोस् कस्तो लागिरहेछ तपाईँलाई, कस्तो स्याड देखेको क्या? अहिले खाली खाली पेटै छ, अघाएको छैन, अलिक फ्रेस फ्रेसै छ, ठिकै छ। अब गाईघाट आउने क्रममा आइयो, आज यहाँको हरिबहादुर बाजेको ओल्ड दरबार भन्ने ओल्ड दरबारमा होइन पनि आइएको छ। ल मामाजी, कस्तो फिल भइरहेको छ, कस्तो लाग्यो तपाईँलाई? एकदम गुड फिल भइरहेछ, नौलो ठाउँमा हजुर साथीभाइसँग जम्का भेट है। आज हाम्रो
धनबहादुर कार्कीको निमन्त्रणामा जेस राम्रो छ हाम्रो ओल्डरबाज होटल हाम्रो मन्त्री हरिबहादुर बस्नेतको निवासमा उहाँकै निवासमा यो ओल्डरबाज होटल एकदम रमाइलो रहेछ क्राउड शान्त वातावरण है शान्त वातावरण एकदम राम्रो एकदम यसो चट्ट परेको अलिकति पुरानो स्टाइल होइन क्लासिक सफा पनि एकदम राम्रो खालको एकदम ठिक छ हाम्रो धनबहादुर कार्कीलाई चाहिँ धनी धेरै धन्यवाद भाइ लो धन्यवाद हामीलाई धेरै खुसी लाग्यो कि जस सुनेको थिएँ कि ओल्ड दरबार चाहिँ होइन तर आएको चाहिँ थिइनँ म सुन चाहिँ सुनेको थिएँ मैले ल हाम्रो धनबहादुर भाइलाई धेरै धेरै धन्यवाद ल्याइदिएकोमा है फाइनली हाम्रो चाहिँ सलार आइपुग्यो यहाँ नजिक बस्नु होला हौ ए यो चाहिँ यसरी नै हान्ने हाम्रो लोकल मार्केट हुन्थ्यो अरूलाई पनि लाइनहरूको अलिकति अस्ति आएको त बालोटा घर त बालोटा हो चिकन चिल्लीमा हाम्रो सरस्वती गिरीको अब त्यो टाइप मुनिको ऊ पनि सकेको छैन सुन्छु घेरा बेरा कम्तीमा पनि यसो होइन त गर्नु पर्थ्यो नि त सोधखोज त हुनु पर्थ्यो नि त हाम्रो चाहिँ अब यो अन्तिम हुँदैछ होइन लास्ट सर्ट हुँदैछ हाम्रो लास्ट इयर गर्छौँ त्यसपछि हामी बिदा हुन्छौँ यहाँबाट हामी चाहिँ अब यहाँबाट बिदा लिँदैछौँ होइन अब हाम्रो लास्ट इयर हुन्छ त्यसपछि चाहिँ हामी घरतिर जान्छौँ किनभने निकै अबेला पनि भइसक्यो अब यस्तै हो हाम्रो यहाँ ल्याएर रमाइलो भयो एकदमै राम्रो रहेछ यो चाहिँ होइन ओल्ड दरबार यो चाहिँ गाईघाट बजारभन्दा बोक्से निस्किनुपर्छ बोक्सेबाट अलिकति भित्र पर्दो रहेछ यो चाहिँ एकदम पिसफुल रहेछ हामी चाहिँ अब लास्ट सर्ट एकदमै हामी जाँदैछौँ होइन यहाँबाट चाहिँ जाँदैछौँ बिल पनि हाम्रो पेमेन्ट भइसक्यो होइन अब चाहिँ हामी लास्ट सर्ट एकचोटि लास्ट सर्ट चियर्स गर्छौँ त्यसपछि हामी चाहिँ यहाँबाट चाहिँ बाई बाई भन्छौँ है हाम्रो चाहिँ लगभग यहाँबाट जाने बेला भइसक्यो होइन आज चाहिँ एकदमै ह्याप्पी छु हाम्रो गेट टुगेदर राम्रो भयो होइन यहाँनिर आमा केही भनिदिनुहोस् होइन आज गेट टुगेदर कस्तो भयो एकदम राम्रो भयो होइन रमाइलो भयो एकदम रमाइलो भयो ओल्ड दरबारमा होइन लास्ट अब ल सर्ट हान्ने होइन भाइहरूसँग मेरो साथीसँग दाईहरू जाउँ तपाईँहरू तिनजना दाई रमाइलो भएको छ यो नयाँ ठाउँमा इन्जोय भइरहेछ इन्जोय दाई एकदम रमाइलो तपाईँसँग त पहिलोचोटि हो होइन यति रमाइलो अझ रमाइलो गर्नुपर्छ भन्ने अब हाम्रो बाजेको घरमा आइएको छ है मेरो त फेरि आफ्नै बाजे हो फेरि हरिबहादुर भनेर ल ज्वाइँ भोट चाहिँ लाउँदैन फेरि ज्वाइँले ल हाम्रो आज धनबहादुर साईलाईको जन्मदिन पनि परेको रहेछ कसको भाइको ओहो भनेपछि यो ट्रिट त भाइको तर्फबाट हुनु पऱ्यो नि त पुरै स्पोन्सर त हेटेको यो त अति चिट भयो ल एनिवे ल ल भाइ तिमीले इन्फर्मेसन दिएरौ यो बारे होइन अब मैले थोरै भिडियो बनाएको थिएँ यो ओल्ड दरबारमा मैले सुनेको थिएँ होइन तर पनि मैले एउटा थाहा छैन जानकारी चाहिँ राम्रो अब तिमीलाई पनि थाहा रहेनछ होइन तिमीलाई सोधेनौ मैले तपाईँलाई भन्दैछु ए हो म अहिले सोध्छु यो ओल्ड दरबारको यो ऊ चाहिँ एकदमै क्लासिक छ घरहरू होइन खासै गार्डनहरू त त्यस्तो भयङ्कर राम्रो छैन त्यही पनि यहाँ चाहिँ एकदम पिसफुल क्या एकदमै फ्यामिली वातावरण होइन त्यस्तो खालको रहेछ एकदम रमाइलो लाग्यो यहाँ र एकदम शान्त पिसफुल एकदम इन्भाइरोमेन्ट छ होइन हामी चाहिँ यहाँ ओल्ड दरबार आएको छौँ मैले नाम चाहिँ सुनेको होइन नाम सुनेको ओल्ड दरबारको बारेमा धेरैको होइन तर पनि एक्ज्याक्ट लोकेसन र यो कस्तो प्रकारको मलाई रिसोर्ट थाहा थिएन होइन नाम चाहिँ धेरै सुनेको तर पनि म चाहिँ अब मैले तपाईँहरूलाई इन्फर्मेसन दिनुभन्दा पनि अलिकति जो जानकार छ होइन यसमा उहाँबाट चाहिँ म यो ओल्ड दरबारको बारेमा चाहिँ म अलिकति तपाईँहरूलाई विस्तृत रूपमा जानकारी दिन चाहन्छु यसबारेमा चाहिँ अझै पनि विस्तृत रूपमा चाहिँ
हाम्रो यहाँको स्टाफ हुनुहुँदो रहेछ उहाँ होइन नाम भन्नु नि तपाईँ हजुर नमस्ते मेरो नाम चाहिँ अनिश कार्की हो म यहाँको कर्मचारी हजुर हाम्रो यो होटल ओल्ड दरबार हो यो चाहिँ यसको लोकेसन भनेको चाहिँ त्रिभुवन नगरपालिकाको गाईघाट भन्नेदेखि गाईघाट बजारबाट चाहिँ डेढ किलोमिटर बोक्सेबाट चाहिँ डेढ किलोमिटर बोक्से नै गाईघाट बजारबाट गाईघाट बजार डेढ किलोमिटर होइन बोक्से आएपछि चाहिँ बोक्सेबाट पनि रातमाटे भन्ने ठाउँ अझै पश्चिम बोक्से डाँडाबाट चाहिँ पश्चिम आउँदो रहेछ हजुर त्यसबाट चाहिँ आउँदो रहेछ एकदम ठुलो एरियामा छ फ्यामिली रेस्टुरेन्ट खालको हो होइन हजुर साथसाथै लजिङ फुडिङ अनि रेस्टुरेन्ट अनि एकदम ओपन भएको कारणले साथसाथै स्विमिङ पुल पनि बन्द रहेछ बन्द रहेछ नि योभन्दा अगाडि त चलेको अक्सिजन भएकोले अब चाहिँ सिजन आउँदैछ स्विमिङ पुल पनि सेवा रहेछ होइन इन्जोय लिन सक्नुहुन्छ तर स्पेसली यहाँ चाहिँ कस्तो भने फ्यामिली गेट टुगेदर अनि अलिकति फ्रेन्ड जो सर्कल आएर चाहिँ यहाँनिर रमाइलो जस्ट अलिकति गेट टुगेदर गर्न सक्ने रहेछ होइन गर्ने ठाउँ एकदम पिसफुल रहेछ एकदम ह्याप्पी छ होइन हजुरहरू आएर एकचोटि भिजिट गरिदिनु होला हाम्रो थ्याङ्क यू एकदम राम्रो गुड सर्भिस है एकदमै राम्रो गुड सर्भिस होइन हामी एकदम हामी चाहिँ एकदम ह्याप्पी छौँ एकदम गुड सर्भिस तपाईँहरूको होइन एकदम ह्याप्पी छौँ ल थ्याङ्क यू ल फेरि पनि भिजिट गर्नेछौँ र तपाईँहरू पनि भिजिट गर्नुहोस् हजुर ल